नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म संगीता अधिकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र उत्पन्न विवाद समाधानका लागि गठित कार्यदलले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री निवास बालोटारमा कार्यदलले अध्यक्षद्वयलाई प्रतिवेदन बुझाएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। ओली र प्रचण्ड नेपाल पक्षबीच विवाद चर्किँदै गएपछि समाधान खोज्नका लागि साउन 30 गते महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलमा शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा र पम्फा भूषल सदस्य रहेका थिए। कार्यदलले सर्वसहमतिले प्रतिवेदन पारित गरेर अध्यक्षद्वयलाई हस्तान्तरण गरेको थापाले जानकारी दिए। प्रतिवेदनमा यसअघि दुई अध्यक्षबीच सहमति भए अनुरूप नै प्रचण्डलाई पार्टी सञ्चालनको सबै अधिकार, ओली 5 वर्षसम्म प्रधानमन्त्री र सहमतिमा चैतमा महाधिवेशन गर्न सुझाएको कार्यदलका एक सदस्यले बताए। नेपालमा शनिबार थप 634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 634 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। संक्रमितहरूमा उपत्यकामा 216 जना थपिएका छन्। काठमाडौँमा 160, भक्तपुरमा 50 र ललितपुरमा 6 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितहरूको संख्या 31,117 पुगेको छ। शनिबार 136 जना डिस्चार्ज भएका छन् भने हालसम्म 18,350 जना डिस्चार्ज भएका छन्। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार सुनसरीमा 1 बालिकासहित 2 जना, पर्सामा 31-58 र 48 वर्षीय पुरुष, बारामा 58 वर्षीय पुरुष, सिराहामा 68 वर्षीय पुरुष, मकनपुरमा 56 वर्षीय पुरुष र भक्तपुरमा 73 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 146 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। 292 महिला र 546 पुरुष गरी 838 जना व्यक्ति संक्रमित भेटिनु भएको छ। 1 जना महिला र 10 जना पुरुषको निधन भएको छ। निधन हुनेहरूमा मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठान गरी जम्मा 11 जिल्लामा 11 जनाको मृत्यु भएको छ। हाल क्वारेन्टाइनमा 11,658 जना रहेका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी हुनुभन्दा अगाडि विभिन्न सामग्री लोड भएर आएका मालवाहक ट्रकहरूलाई उपत्यका प्रवेश गर्न दिइएको छ। काठमाडौँ र धादिङको सिमानामा अलपत्र परेका मालवाहक ट्रकलाई छाड्न महानगरीय प्रहरी कार्यालय रानी पोखरीले निर्देशन दिएसँगै ट्रकहरू नागढुङ्गाबाट काठमाडौँ प्रवेश गरेका हुन्। गत बुधबार रातिदेखि उपत्यकामा जारी निषेधाज्ञाका कारण काठमाडौँ सिमानादेखि पृथ्वी राजमार्गमा ट्रकको लामो लाइन लागेको थियो। सरकारले खाद्यान्न, तरकारी, दुध बोकेका गाडी र एम्बुलेन्स बाहेकका अत्यावश्यक ढुवानी नमानेपछि अन्य सामान बोकेका साधन उपत्यका प्रवेश गर्न पाएका थिएनन्। नौबिसे नागढुङ्गा अन्तर्गत त्रिभुवन राजपथमा 400 भन्दा बढी ट्रक, लरी र कन्टेनर पार्किङ गरेर बसेका थिए। अत्यावश्यक वस्तु बाहेक निर्माण सामग्री, लत्ता कपडा, सिमेन्ट, मार्बल, पाइप लगायतका ढुवानीका सवारीलाई रोकिएपछि अलपत्र परेका थिए। राजधानी प्रवेश नपाउँदा उनीहरूलाई खान, बस्न लगायत दैनिक जीवनयापनमा कठिनाई हुन थालेपछि प्रवेशका लागि वातावरण निर्माण गरिएको प्रहरीले जनाएको छ। आस्था एवं निष्ठापूर्वक मनाइने चौथा चन्द्र चौरचन पर्व शनिबार जनकपुर धामसहित मिथिला अञ्चल क्षेत्रमा मनाइएको छ। मिथिला अञ्चलमा मनाइने महत्त्वपूर्ण पर्वमध्ये चौरचन पनि एक हो। भदौ शुक्ल चतुर्दशीको दिन फलफुल लिएर चन्द्रमाको पूजा गर्दा विभिन्न प्रकारका कलङ्कबाट मुक्ति पाइने विश्वास रहेको छ। चौथ चन्द पर्वका दिन व्रतालु निराहार व्रत बसी साँझको समयमा भगवान गणेश र चन्द्रमालाई खिर, पुरी, फलफुल प्रसादका रूपमा अर्पण गर्दछन्। पर्वकै अवसरमा आँगनमा पूजा हुने भएकाले चामलको पिठोकै कलात्मक अरिपन बनाई त्यसमाथि पूजाका सामग्री राखेर धार्मिक विधिपूर्वक पूजापाठ गरिन्छ। यस क्रममा नयाँ माटोको भाँडोको दही, केरा, मिठाई, फलफुलका साथै विभिन्न प्रकारका पकवान राखेर विभिन्न देवी देवतालाई चढाइने गरिन्छ। पर्वका
लागि चाहिने सामग्री किन्न सर्वसाधारणहरूको बजारमा भिड देखिएको थियो। चौठचन्द पर्व जनकपुर धामसहित धनुषा, महोत्तरी, सिराहा, सर्लाही, सप्तरी, बारा, पर्सा लगायतका भारतका केही राज्यहरूमा समेत मनाइन्छ। तराईका हिन्दू धर्मावलम्बीहरूले यस पर्वलाई विशेष महत्त्वको साथ मनाउने गर्दछन्। भदौ शुक्ल चौथीका दिन मनाइने चौठचन्द्र पर्वमा सूर्यास्तपछि गाईको गोबरले लिपेर बनाएको आँगन माझको चतुष्कोण यज्ञ स्थलमा दीप प्रज्वलन गर्दै घरमुलीले फलफूल र मिष्टान्न परिकार चन्द्रमालाई देखाएर चौरचन व्रत समापन गर्ने मैथिल परम्परा छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएपछि नियन्त्रणको प्रयास स्वरूप काठमाडौँ उपत्यकामा एक हप्ताका लागि निषेधाज्ञा लागू भएपछि जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। निषेधाज्ञाका कारण अत्यावश्यक बाहेका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिँडुल समेत प्रतिबन्धित छ। निषेधाज्ञाको तेस्रो दिन शनिबार सरकारी तथा अन्य कार्यालय बन्द भएका कारण पनि उपत्यका सुनसान देखिएको छ। बिहानको केही घण्टा भने आवश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बुधबार मध्यरातिदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको हो। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन अग्र पूजाको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्दशी पर्व शनिबार मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्दशीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलरादी लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिएकोमा यस वर्ष काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमणबाट बस्न जारी निषेधाज्ञाका कारण जन्मोत्सवका विशेष पूजा भने भएन। भाद्र शुक्ल तृतीयाका दिन सुख दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख छ। कोरोना भाइरससँग लडिरहेको ब्राजिलमा गएको 24 घण्टाभित्र 32,000 जनाभन्दा बढीको संख्यामा संक्रमितहरू भेटिएका छन्। प्राप्त समाचार अनुसार त्यहाँ पछिल्लो 24 घण्टामा मात्र 32,554 जना कोभिड-19 का संक्रमित भेटिएका बताइएको छ। ब्राजिलमा गएको 24 घण्टामा 1,000 बढीको मृत्यु भएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार 1,054 जनाको गएको 24 घण्टामा नै निधन भएको हो। प्रान्त समाचारमा अघिल्लो दिन 45,000 जनामा संक्रमण देखिएकोमा 24 घण्टामा त्यसमा कमी आएको हो। अहिलेसम्म संक्रमितको संख्या 35,36,000 पुगेको अधिकारीहरूले बताएका छन्। ब्राजिलमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,13,000 भन्दा बढी पुगेको छ। यहाँका 26,70,000 भन्दा बढी नागरिक भने निको भएर घर फर्किएका छन्। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।